आदरणीय कृषक आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हार्दिक नमस्कार। म पुष्पा हमाल, मेरो घर अरखाँची। म चाहिँ पोखरा महानगरपालिका कृषि तथा पशु विकास महाशाखा अन्तर्गत रहेको हेम्चा सेवा केन्द्रमा सेवा केन्द्र प्रमुख रूपमा कार्यरत छु। मेरो सेवा केन्द्रले हेर्ने वडा पोखरा 16, 19, 20, 25, 1, 2 वडाहरू छन् भने मैले चाहिँ यो फिल्ड स्तरमा कृषकहरूको लगाउने बालीहरू लगाउनेदेखि बालीमा लाग्ने रोग किरा नियन्त्रण कसरी गर्ने भनी म फिल्ड स्तरमै गएर कृषकहरूलाई विभिन्न प्रविधिहरूको बारेमा सिकाउने गरेको छु र उहाँहरूले त्यही अनुसार उत्पादन पनि लिनुभएको छ र हामीले चाहिँ पोखरा महानगरपालिका वडा नम्बर 25 मा आइपिएम कृषक पाठशाला पनि चलाएको थियौँ काँक्रामा र यहाँ 12 पास गरेर आउनुभएको कृषि विषय लिएर 12 पास गरेर आउनुभएको बहिनीहरूलाई मैले झोलमल बनाउन सिकाएको थिएँ। तितेपाती बनाएर असुरो खिर्रो जति पनि वनस्पति तितो र पिरोटो वनस्पति हुन्छ त्यो वनस्पतिलाई टुक्रा पारेर छानछान गरेर गाविसको पिसाब डुबाइदिने गाविसको पिसाब पाइने र 1 महिनासम्म त्यसलाई कुहाएर 1 भागमा 5 भाग पानी राखेर समुद्रको हिरा जस्तै छु म पनि। गहिरिनेहरूको दिलभित्र छु र तैरिनेहरूको सोचभन्दा बाहिर छु। गरेका छौँ र भाइ बहिनीहरूलाई पनि सिकाउने गरेका छौँ र रोग किराहरूलाई चाहिँ नियन्त्रण गर्न जैविक विषादी वनस्पतिक विषादीहरू प्रयोग गर्न लगाएका छौँ र 13औं राष्ट्रिय हेम्चा आलु महोत्सवमा पनि दिदीहरूले यहाँ
सभा